हेलो गाइज, वेलकम टू नेपाली बेस गिटार लेसन। आज हामी द स्याडोज नेपालको हिँड्ने मान्छेको बेस गिटार लेसन आज दिन गइरहेको छु है। तपाईँलाई यसको बेस कभर चाहिन्छ भने चाहिँ भिडियोको डिस्क्रिप्सनको लिङ्कमा छ, तपाईँले बेस कभर हेर्न सक्नुहुन्छ है त। अनि मन परेमा प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुलाई चाहिँ नबिर्सिनुहोस् है त। यसको स्ट्यान्डर्ड ट्युनिङ हेरौँ ल। बेस गिटार इएडिजी है, ई स्ट्यान्डर्डमा छ। अब यसमा लाग्ने मेन मुख्य नोट अथवा हामी कर्डहरू सर हेरौँ ल। बी माइनर भन्छौँ हामी, थर्ड स्ट्रिङको सेकेन्ड, जी थर्ड स्ट्रिङको टेन, ए है, अनि एफ शार्प फोर्थ स्ट्रिङको सेकेन्ड, बिजिए एफ शार्प, अनि डी पनि युज भएको छ है ल लास्टमा थर्ड स्ट्रिङको। यो चाहिँ बिचबिचमा युज हुनेछ, अनि सङको चाहिँ बिचबिचमा के लाग्छ भने यस्तो सर बताउँछु है। जस्ट यसमा सिम्पल कुराहरू आजको लेसनमा चाहिँ सिम्पल टाइपमा चाहिँ छ होइन। होप यू गाइज भिडियोलाई चाहिँ प्लिज सुरुदेखि अन्तसम्म हेर्नुहोस् है त, तपाईँले बुझ्नुको लागि। पार्ट 1, 2, 3 गरेर प्याटर्न अनुसार म तपाईँलाई सिकाउनेवालामा छु है त। ओके, फर्स्टमा चाहिँ तपाईँको हिँड्ने मान्छे लड्दछ भनेर आउँछ होइन। अनि त्यसपछि चाहिँ अर्को के हुन्छ भन्दाखेरि तपाईँको प्लकिङबाट सुरु हुन्छ, अनि बेस चाहिँ गाउने बेलामा ड्रमको रोल सँगसँगै विघ्न बाधा आइपर्छ भन्ने पार्ट छ नि, हो त्यो पार्टमा चाहिँ यसरी बेस आउँछ है त। यति मात्रै पार्ट छ ल दोहोऱ्याउनु पर्ने पार्ट। अब यसमा हेर्नुहोस् ल, मैले के गरेँ भन्दाखेरि थर्ड स्ट्रिङको सेकेन्डबाट हामी हो सेकेन्डबाट चाहिँ जीमा आउँछौँ, थर्ड स्ट्रिङको टेन स्लाइड आउने ल टेनबाट, फेरि दुईचोटि गर्ने यसरी आएर, अनि सेकेन्ड स्ट्रिङको टुबेल टेन आउने। हेर्नुहोस् ल, यो भयो होइन। अनि त्यसपछि ओपन, सेकेन्ड स्ट्रिङ ओपन गर्ने हो, ओपन स्ट्रिङ गरेपछि चाहिँ हाम्रो, अनि यसपछि यहाँबाट स्लाइड आउने ल, यो हाम्रो थर्ड स्ट्रिङको एटबाट यसरी कहाँ आउने भन्दाखेरि हाम्रो थर्ड स्ट्रिङको टुवेल्भमा गर्ने के हो। अब यो चाहिँ सेकेन्ड स्ट्रिङको हामी 14 12, अब एकचोटि गर्दा चाहिँ यस्तो हुन्छ ल। एकचोटि हेर्नु सर र सस्टेन गरेर ओपन गऱ्यौँ, अनि यति मात्रै हो क्या पार्ट दोहोऱ्याउने है। यो चाहिँ तपाईँले विघ्न बाध आइपर्छ दुनियाँले धिकार्छ, अनि विचलित नहुनु है, अनि त्यसपछि जे पर्छ त्यो टर्छ भन्ने पार्टसम्म चाहिँ तपाईँले गर्न सक्नुहुन्छ क्या यसलाई है। एकचोटि म नाना गरेर आई विल ट्राई है त। ल यसरी गर्नुहोस् ल, मलाई फेरि अलिकति गाउँदै गर्नुको लागि अलिकति अप्ठ्यारो हुन्छ होइन। अब त्यसपछि फेरि अर्को है, यो चाहिँ फर्स्ट प्याटर्न भयो। अब सेकेन्ड प्याटर्न चाहिँ कस्तो छ भन्दाखेरि अलिकति डिफ्रेन्ट छ, बजाउने चाहिँ त्यस्तै हो होइन। तपाईँको यो विघ्न बाधा आइपर्छ फेरि अर्को नेक्स्ट पार्टमा गर्दाखेरि चाहिँ हल्का डिफ्रेन्ट, अर्को पार्ट चाहिँ कस्तो खालको भन्दाखेरि सेम डी टू त्यस्तै खालको बजाउने तर अलिकति चेन्जेस भएको, एउटा डी नोट मात्र एड भएको छ है। यसमा चाहिँ यस्तो छ, यस्तो खालको छ ल। यसमा चाहिँ पहिला सुरुमा हामी थर्ड स्ट्रिङको सेकेन्ड हो सस्टेन गरेर, अनि सेकेन्ड स्ट्रिङको सेभेन अनि ओपन गर्ने, सेभेन ओपन गरेर, ओपन गरिसकेपछि फेरि यहाँबाट यो गर्ने थर्ड स्ट्रिङको यहाँबाट स्लाइड आउने ल टेनमा आउने, एटबाट टेनमा आउने, अनि त्यसपछि सेम अघि गरेको जस्तै सेकेन्ड स्ट्रिङको टुवेल ब्याक टु थर्ड स्ट्रिङकै टेन है त। अब अघि गरे जस्तै सेम है, अलिकति ल एकचोटि सर हेर्नुहोस् ल। मैले चाहिँ यसरी दुइटा युज गरेको छु, नभए तपाईँले चाहिँ यसरी युज गर्नुभयो पनि
मिल्यो क्या तपाईँले चाहिँ त्यही अघि गरेको जस्तै अलिकति म नाना गरेर गरिदिन्छ है त ल यसरी चाहिँ तपाईँले गर्नुहोस् क्या है अब बिचबिचमा अलिकति पार्ट चाहिँ तपाईँको मैले अलिअलि है रोलिङ खालको खेल्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो छ नि एमा आउँछ नि हाम्रो यसरी यो गर्छौँ नि होइन हो यसको सट्टामा मैले यसरी गरेको छु ल अलिअलि रोलिङ खेल्नको लागि यसरी गरेको छु ल यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि थर्ड स्ट्रिङको टुबेल हो अनि सेकेन्ड स्ट्रिङकै टुबेल यो चाहिँ फर्स्ट स्ट्रिङकै 14 अनि फेरि सेकेन्ड स्ट्रिङको टुबेल अलिअलि बिचबिचमा त्यस्तो खालको छ ल तपाईँले चाहिँ खेले पनि भयो नखेले पनि भयो तर तपाईँहरूलाई एज अ टिम तपाईँहरूले चाहिँ हाल्न चाहनुहुन्छ नि त्यो पार्ट है अनि यहाँ त्यसरी खेल्न सक्नुहुन्छ यसरी है यति छ अब त्यसपछि अर्को पार्ट हेर्नु ओके त्यस्तै गरेर अब हामी चाहिँ हिँड्ने मान्छे लड्छ भन्ने त्यो पार्टमा छ नि जस्ट सिम्पल छ एउटा बी हो थर्ड स्ट्रिङको सेकेन्ड अनि त्यसपछि जी हो जी गरिसकेपछि अनि डी थर्ड स्ट्रिङको फिफ्थ होइन फोर्थ स्ट्रिङको थर्ड अनि यसमा चाहिँ अब फेरि अर्को पार्टमा चाहिँ यस्तो छ बी माइनर आउँछ अनि डी अनि जी यस्तो छ हेर्नुहोस् ल फर्स्टमा चाहिँ तपाईँको त्योभन्दा बजाउने यो हिँड्ने मान्छे बजाउनुभन्दा पहिला चाहिँ है तपाईँले एप्साप बजाउनु पर्ने हुन्छ 1 2 3 4 ना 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 है यसरी ब्याक टु एप्सापमा हुने हो एकचोटि हेरौँ ल सर गरिदिन्छु म ना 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 यति मात्रै जस्ट छ यसमा बी जी डी एप्साप हो 1 2 3 4 गर्ने अनि अर्को फेरि जस्ट सिम्पल बी डी हो अनि जी अनि एप्सा 1 2 3 4 यसरी गर्ने छ क्या अरू त खासै त्यस्तो छैन तपाईँले प्याटर्न चाहिँ बुझ्नुपर्ने चाहिँ त्यो मैले अगाडि तपाईँहरूलाई भने नि त्यति मात्र याद गरे पुग्छ क्या तपाईँले है जस्ट यसमा चाहिँ अलिकति स्लाइडिङहरूको टेक्निकहरू युज गरेको छ यसमा होइन बडी चाहिँ त्यही भएर चाहिँ तपाईँले स्लाइडिङ गर्ने बेलामा एकदम ध्यानपूर्वक गरेर प्र्याक्टिस गर्नुहोस् है त एक्चुली म सबै तपाईँलाई के पार्ट हुन्छ म सर बताइदिन्छु अरू चाहिँ पार्टहरू सबै सेम बजाउने छ एउटा पार्टमा चाहिँ मैले अलिकति रोकेर टाइपको गरेको थिएँ है यसमा चाहिँ कस्तो छ भन्दा कहाँ पार्टमा भन्दा एकचोटि सुन्नुहोस् ल म यहाँ बजाउँछु हो यो पार्टमा ल यो पार्टमा ल अलिकति मैले सानो गरेर गरेँ है कपिराइट आउने केस हुन्छ त्यही भएर चाहिँ मैले सानो गरेर गरेँ ल यसमा चाहिँ मैले त्यही अगाडि हामीले खेलाउने फर्स्ट प्याटर्न त्यही युज गरेको छु क्या है अलिकति रोकेर मात्रै गरेको त्यो हो हामीले पहिला यसरी बजाउँछ नि यसलाई नै रोकेको मात्रै जस है यसरी यसरी गऱ्यो अनि ओपन गऱ्यो यति मात्रै गरेको जस्ट सिम्पल छ ल अरूहरू चाहिँ तपाईँले अप एन्ड डाउन हुनुसक्छ है अगाडि पछाडि यो फर्स्ट र सेकेन्डको प्याटर्नहरू चाहिँ तपाईँले गीतहरूलाई सुन्नुहोस् होइन त्यो पार्टहरूमा मजाले गर्नुहोस् ल ओके तपाईँहरूले याद गर्नुपर्ने कस्तो खालको यसमा फर्स्ट एन्ड सेकेन्ड प्याटर्न चाहिँ कहाँ कहाँ युज गर्ने भन्दाखेरि है पहिला सुरुमा हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अगाडि हामीले जसरी मैले सिकाएको थिएँ नि जुन हाम्रो बिक नबाद आई पर्छ भन्ने त्यो चाहिँ फर्स्ट प्याटर्न युज गर्नुहोस् फेरि रिपिट हुने पार्टहरूमा चाहिँ प्रायः जस्तो फर्स्ट एन्ड सेकेन्ड चाहिँ प्याटर्नहरूलाई युज गरेको छ ल एकचोटि तपाईँले फेरि कन्फ्युज हुनुभयो भने जस्ट स्लोमा देखाइदिन्छु हेर्नुहोस् ल फर्स्ट प्याटर्न हामीले यसरी सिकेको थियौँ यो फर्स्ट प्याटर्न हो अब सेकेन्ड प्याटर्न यति छ है अलिकति फास्ट गर्दाखेरि चाहिँ अब फर्स्ट एन्ड सेकेन्ड हेरौँ ल यति छ क्या है तपाईँले सिक्नुपर्ने अब तपाईँले गीतहरूलाई चाहिँ अलिक मजाले सुनेर गर्नुहोस् जस्ट सिम्पल छ अनि कर्डहरूको लागि चाहिँ तपाईँले गुगलमा सर्च गर्नुभयो भने मजाले आउँछ त्यही अनुसार छ तपाईँको कर्डहरू खासै त्यस्तो गाह्रो छैन अनि कन्फ्युज हुनुभयो भने कभर पनि हेर्नु होला है त भिडियोको डिस्क्रिप्सनको लिङ्कमा ओके गाइज भिडियो आजलाई यति नै है तपाईँलाई यो लेसन कस्तो लाग्यो प्लिज मन परेमा लाइक सेयर एन्ड नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुलाई चाहिँ नभुल्नु होला ओके थ्याङ्क यू